जय मसीह। आजको सन्देश छ अनन्तताको दृष्टिकोणबाट परमेश्वरको र मानिसको सेवा गर्नु। यदि तपाईँ साधारण ख्रिस्टियन जीवन बिताउँदै हुनुहुन्छ भने पनि अनन्तताको दृष्टिकोणबाट त्यो जीवन बिताएको खण्डमा र त्यसपछि सेवाकाईमा लाग्नु भएको छ भने, अनन्तताको दृष्टिकोणबाट त्यो सेवाकाई गर्दै हुनुहुन्छ भने निश्चय नै यो जीवन र यो सेवा क्षणिक मात्र नभएर अनन्तसम्म यसको असर रहनेछ। तर यदि यो अनन्तताको दृष्टिकोणको सट्टामा क्षणिक दृष्टिकोण, तत्कालीन फाइदा, स्वार्थपूर्ति र सांसारिक दृष्टिकोणबाट हामी सेवा गर्दैछौँ या ख्रिस्टियन जीवन बिताउँदैछौँ भने त्यो बडो दुःख लाग्दो हुनेछ। त्यसै कारण आजको सन्देशको सुरुवात म पहिलो यूहन्नाको दोस्रो पत्रबाट गर्न चाहन्छु, जहाँ यसरी भनिएको छ। पहिलो यूहन्ना 2 अध्यायको 15देखि 17 पद। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। अर्को अर्थमा भन्दाखेरि यदि सांसारिक दृष्टिकोणबाट हामी बाँचिरहेका छौँ र सेवा गरिरहेका छौँ भने हामीले परमेश्वरलाई मनपर्ने जीवन बिताउन छोडिसकेका छौँ। अनन्तताको दृष्टिकोणको विपरीत सांसारिक दृष्टिकोण, संसारलाई केन्द्रित बनाएर संसारका सुख सयल, श्री सम्पत्ति, मान सम्मान इत्यादि कुराहरूलाई जब हाम्रो जीवनको केन्द्र हामी बनाउँछौँ भने हामीमा अनन्तताको दृष्टिकोण नभएर क्षणिक र सांसारिक दृष्टिकोण छ। र त्यो सांसारिक दृष्टिकोण भएको मानिसलाई शारीरिक दृष्टिकोण भएको मानिस पनि हामी भन्न सक्छौँ। त्यसै कारण यूहन्नाले भन्नुहुन्छ संसारलाई प्रेम नगर, किनकि 16 पद, संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, यो तपाईँ र मेरो सुख चयन, सुख सुविधाका साथसाथै आँखाको अभिलाषा, त्यो चाहिँ बेविचार, लोभ, लालच, डाहा, ईर्ष्या, अरूलाई देख्ने बित्तिकै रिस उठ्ने, अर्काको चिज प्राप्त गर्न चाहनु, आँखाको अभिलाषा। शरीरको अभिलाषा भन्ने बित्तिकै खानपिन, मोज मजा इत्यादि कुराहरू। आँखाको अभिलाषा भन्ने बित्तिकै बेविचार, अशुद्धता, लोभ, लालच, सबै प्रकारका यी दुष्ट कुराहरू। र जीवनको सेकी, यो चाहिँ अहङ्कार, घमण्ड, अरूभन्दा आफूलाई श्रेष्ठ ठान्ने, यी सबै कुराहरू पिताबाट आएका होइनन् अथवा परमेश्वरबाट आएका होइन, तर संसारबाट आएका हुन्। 17 पद, संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ। त हामीले ख्रिस्टियन जीवन जिउँदाखेरि र ख्रिस्टीय सेवा गर्दाखेरि अनन्तताको दृष्टिकोण राख्नु आवश्यक किन छ भने संसारका सबै कुराहरू, सांसारिक दृष्टिकोण, इच्छा, अभिलाषा, सुख सयल र जति पनि यावत थोकहरू यहाँ छन् ती सबै बितेर जानेछन्। यो बितेर जाने संसारमा हामी छौँ, तर यो बितेर जाने संसारमा पनि अनन्त दृष्टिकोणबाट परमेश्वरको सेवा गऱ्यौँ र ख्रिस्टियन जीवन बितायौँ भने त्यसको परिणाम क्षणिक छैन, त्यसको परिणाम अनन्त छ भन्ने कुरा यहाँ यसरी भनेको छ। र संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ। तपाईँ म ख्रिस्ट येशूमा विश्वास गर्ने साधारण विश्वासी हौँ या ठुल्ठुला पास्टर, प्रचारक, सेवा गर्ने सेवकहरू किन नहौँ, यदि हाम्रो दृष्टिकोण स्वर्गीय दृष्टिकोण छ, अनन्त दृष्टिकोण छ भने यो बितेर जाने संसारमा, यो अभिलाषाले भरिएको संसारमा पनि हामीसँग भएका भौतिक चिज वस्तुहरू, यदि तपाईँ धनाढ्य व्यक्ति हो भने पनि तपाईँको सम्पत्तिलाई प्रेम गर्नुको सट्टामा, तपाईँको सम्पत्तिमा अहङ्कार र घमण्ड गर्नुको सट्टामा, यदि तपाईँ ख्यातिप्राप्त व्यक्ति हो, तपाईँ एउटा ट्यालेन्टेड व्यक्ति हो, त्यसमा पनि अहङ्कार र घमण्ड र त्यसमा एक किसिमको मोज मस्तीमा जीवन बिताउनुको सट्टामा स्वर्गीय दृष्टिकोण, अनन्त दृष्टिकोणको व्यक्तिले ती सबै कुराहरूलाई पनि सही प्रकारले परमेश्वरको राज्यको लागि प्रयोग गर्दछ र त्यसपछि उसँग भएका श्री सम्पत्ति, मान सम्मान र दान वरदान, ट्यालेन्टहरू जे जति छन् ती अनन्तसम्म रहने सम्भावना पनि बाइबलले देखाउँदछ। त्यसै कारण मेरो यो सन्देशको मुख्य विषय नै हामी जे पनि गर्दैछौँ संसारमा त्यो अनन्त दृष्टिकोणबाट गर्छौँ भने त्यो सधैँभरि रहिरहन सक्छ। तर त्यसको विपरीत यदि संसारकै सम्पत्ति थुपार्नको लागि, संसारमै हाई हाई ख्याति पाउनको लागि, संसारमै मोज मस्ती गर्नको लागि हामी गर्दैछौँ भने हामीमा अनन्त दृष्टिकोण छैन।
र त्यसपछि हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ, परमेश्वरको इच्छा पुरा गर्न सक्दैनौँ। परमेश्वरको इच्छा पुरा गर्न नसक्ने व्यक्तिले जे पनि गर्दछ त्यो नष्ट भएर जानेछ र डरलाग्दो कुरो ऊ स्वयं पनि नष्ट हुन सक्छ। त्यसै कारण तपाईँ र मेरो जीवनमा जीवन जिउने शैलीका साथसाथै सेवा गर्ने शैलीमा पनि त्यो अनन्तताको चित्र कोरिएको हुनुपर्छ। म जे गर्दैछु यसको अनन्त परिणाम पनि छ भन्ने कुरा पावल प्रेरितले कोरिन्थीको पत्रमा यसरी भन्नुहुन्छ। पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि 17-18 पदसम्म त्यो च्याप्टर नै त्यसैको बारेमा छ, तर म 11 देखि 14 पद पढ्छु। यसले के भन्छ भने, हामीले किन अनन्तताको दृष्टिकोणबाट सेवा गर्नु र क्रिस्चियन जीवन जिउनुपर्छ भने, हामी जस्तो प्रकारको जीवन बिताउँदैछौँ र जस्तो प्रकारको सेवा यहाँ गर्दैछौँ त्यसको अनन्त परिणाम छ। किनकि जुन जग बसालिएको छ जो ख्रिस्ट येशू हुनुहुन्छ त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। पावलले यो चाहिँ कोरिन्थीको मण्डलीको स्थापना कालको कुरो गर्दै हुनुहुन्छ र मण्डली स्थापना गर्ने जग चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। अब त्यो ख्रिस्ट येशूमा त्यो बसालिएको जगमाथि मण्डली निर्माण कसरी गर्ने भनेर त्यहाँका विश्वासीलाई दिएको यो आज्ञा हो अथवा वचन हो। 12 पद। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ, अनि जसको रहिरहँदैन त्यसले नोक्सानी भोग्नु पर्नेछ। मित्र, तपाईँ र मेरो क्रिस्चियन जीवन एकदमै तडक भडक गर्ने नहुन सक्छ, एकदमै रङ्गीचङ्गी नहुन सक्छ, अथवा संसारमा कसैले हाम्रो नामै नसुनेको पनि हुन सक्छ। तरै पनि यदि तपाईँ ख्रिस्ट येशूको मण्डली निर्माण गर्ने काम गर्दै हुनुहुन्छ, त्यो मण्डली निर्माण गर्दाखेरि सामग्रीहरू सुन, चाँदी र बहुमूल्य पत्थरले तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँ त्यो आगोबाट जाँचिने बेलामा नोक्सानीमा जानुहुने छैन, तपाईँको काम रहिरहनेछ। यूहन्नाले भन्नुहुन्छ परमेश्वरको इच्छा पूरा गर्ने रहिरहनेछ। अनि पावलले यहाँनिर मण्डली निर्माणको कुरो गर्दाखेरि सेवकाईमा लागेको व्यक्तिको लागि र मण्डलीमा जाने व्यक्तिको लागि कुरा गर्दाखेरि उसले भन्दैछ, तिमीहरूले मण्डली निर्माणको लागि जे गर्दैछौ, चाहे तपाईँ मण्डलीमा सरसफाई गर्ने व्यक्ति होस्, चौकीदार होस्, गाडी चलाउने व्यक्ति होस्, सन्डे स्कुलको शिक्षक होस्, पास्टर प्रचारक होस्, मण्डलीको संस्थापक व्यक्ति होस्, हामी जे गर्दैछौँ यदि त्यस काममा कस्तो प्रकारको सामग्रीले हामी बनाउँदैछौँ ध्यान दिएनौँ भने भोलि खतरामा हुन सक्छौँ। अनि त्यो ध्यान दिनको लागि चाहिन्छ अनन्त दृष्टिकोण कि म आज शनिबार अथवा आइतबारको दिन मण्डलीमा आएर झाडो लगाउँदैछु भने पनि त्यो झाडो लगाउने व्यक्तिले यस्तो प्रकारको दृष्टिकोण राख्नुपर्छ कि मेरो प्रत्येक कामको लेखा प्रभुले दिनुहुनेछ। प्रभुले सबै कुराहरू देख्नुहुन्छ, जान्नुहुन्छ। यसकारण मानिसले नदेखे पनि, मानिसले मलाई यहाँ इनाम नदिए पनि मेरा परमेश्वरले अनन्त इनाम राख्नु भएको छ। यो दृष्टिकोणबाट तपाईँ मण्डलीमा आउनुहुन्छ, यो दृष्टिकोणबाट तपाईँ मण्डलीमा कुनै पनि सेवाको काममा हात हाल्नुहुन्छ भनेदेखि तपाईँ अनन्तसम्म रहिरहने व्यक्ति र तपाईँले गरेको सेवा पनि रहिरहनेछ। तर त्यसको सट्टामा यहाँ काठ, घाँस र परालले तपाईँ र मैले सेवा गर्दैछु भनेदेखि त्यो डढेर जानेछ। आगोले काठ पनि डढाउँछ, घाँस त जड्ने नै भयो, परालको त कुरै छोडिदिउँ। र मण्डलीमा आउँदाखेरि मानिलो स्वार्थपूर्तिको लागि, अभिलाषाको लागि केही पाइन्छ कि भन्ने उद्देश्यले, अब कोही संस्थापक पास्टर नै हो, मण्डलीको ठुलो व्यक्ति नै हो, र पनि उसले आफ्नो स्वार्थपूर्ण शरीरका अभिलाषाको लागि, आँखाको अभिलाषाको लागि, जीवनको सिकेको लागि उसले त्यो सेवा गर्दैछ भनेदेखि त्यो जलेर नष्ट हुनेछ, त्यो बितेर जानेछ, त्यो सधैँभरि रहिरहने छैन। त्यसै कारण यदि तपाईँ म जवान सेवक हौँ, विशेष गरी जवानी उमेरमा तपाईँ प्रभुको सेवामा लाग्नु भएको व्यक्ति हो भनेदेखि सानै उमेरबाट, सुरुवातका दिनबाटै त्यो अनन्त दृष्टिकोण राखेर जिउनु भयो भनेदेखि भोलि 60, 70, 80, 90 वर्षको उमेर आइपुग्दा पनि फर्केर हेर्दाखेरि तपाईँ परमेश्वरमा एउटा धेरै नै अनन्त उपलब्धि हासिल गरेको व्यक्ति बन्नुहुनेछ। तर यदि अनन्त दृष्टिकोण राख्नु भएन,
क्षणिक फाइदाको लागि मण्डलीमा ठगठाग गर्नुभयो, विश्वासीलाई धोका दिनुभयो, दाताहरूलाई ठगेर मिसनको नाममा ठुल्ठुला घर महल बनाउनु भयो भने पनि ती सबै आगोले डढेर नाश हुनेछन्। र परमेश्वरको सामनेमा उभिँदाखेरि पनि तपाईँ मलाई डर लाग्न सक्छ, लाज लाग्न सक्छ त्यो बेलामा पनि। त्यसै कारण कुन प्रकारको सामग्रीले हामी परमेश्वरको मण्डली निर्माण गर्दैछौँ? याद गर्नुहोस् अर्को कुरो 17 पद यहाँ पढिहालौँ। 1 कोरिन्थी 3:17 यसरी यो डरलाग्दो पदमध्ये एउटा पद हो नयाँ नियममा। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। याद गर्नुहोस् मण्डली निर्माण गर्ने काम हरेक विश्वासीलाई दिइएको छ। तपाईँ मण्डलीमा जे सानोतिनो काम गर्दै हुनुहुन्छ, तपाईँ निर्माण गर्दै हुनुहुन्छ अथवा तपाईँले विनाश गर्दै हुन्छ। मण्डलीमा आएपछि गनगन गर्नु, विरोध गर्नु, विद्रोह गर्नु, मण्डलीमा जहिले पनि भाँजो हाल्ने काम कसैले गर्दैछ भने उसले मण्डली बिगार्दैछ, विनाश गर्दैछ। तब जसले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ, मण्डलीलाई नष्ट गर्छ, कोरिन्थीको 3 अध्यायमा मन्दिर र मण्डली बराबर हो। र तपाईँ र म 6 अध्यायमा गएर हाम्रो शरीर पनि परमेश्वरको आत्माको मन्दिर हो, 3 अध्यायमा परमेश्वरको मण्डली पनि उहाँको मन्दिर हो। र यो मण्डलीलाई निर्माण गर्दाखेरि तपाईँले सुन चाँदी र बहुमूल्य पत्थर प्रयोग गर्नुभएको छ भने तपाईँको इनाम हुनेछ, तपाईँलाई परमेश्वरले निर्माण गर्नुहुनेछ। तर मण्डलीलाई विनाश गर्ने काम गर्दै हुनुहुन्छ भने चाहे पास्टर होस्, माननीय पास्टरले मण्डलीका विश्वासीलाई जुन प्रकारको रेखदेख गर्नुपर्ने हो त्यो गर्नुको सट्टामा आफ्नो पेट पाल्नको लागि मात्र ऊ सेवा गर्दैछ भने उसले काठ घाँस परालले त्यो गर्दैछ र उसले मण्डलीलाई बिगार्दैछ पनि। एउटा विश्वासी पनि मण्डलीमा आउँदाखेरि निस्वार्थ परमेश्वरको महिमाको लागि आउनुको सट्टामा स्वार्थपूर्ति के पाइन्छ भन्ने उद्देश्यले आउँदैछ भने उसले पनि घाँस काठ पराल मात्रै प्रयोग गर्दैछ र कहिलेकाहीँ त मण्डलीको विरुद्धमा पाइला चाल्छन् त्यस्ता व्यक्तिहरू। यदि कसैले मण्डलीको विरुद्धमा पाइला चाल्छ मित्र, उसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ। यो डरलाग्दो विषय हो। खैर त्यो अर्कै विषय छ। तर आज मेरो मुख्य विषय चाहिँ हामी क्रिस्चियन जीवनका साथसाथै ख्रिस्टीय सेवा गर्दाखेरि हाम्रो मगजमा त्यो अनन्त दृष्टिकोण हुनुपर्छ कि मेरो आज अहिले गरेको, जसै म तपाईँसँग यहाँ बोल्दैछु अहिले, मैले बोलेका शब्दको लेखा मैले प्रभुलाई दिनुपर्ने हुन्छ। त यो मण्डली निर्माण गर्ने काममा विश्वासीहरू, तपाईँको मण्डलीमा प्रार्थना मिटिङ छ, तपाईँ सरासर प्रार्थना मिटिङमा आउनुहुन्छ, राजी खुसीले आउनुहुन्छ हो, आफ्नो समस्याको लागि आउँदै हुनुहुन्छ होला। तरै पनि जब तपाईँ मण्डलीमा हरेक शनिबार आउनुहुन्छ, बाइबल स्टडीमा जानुहुन्छ, प्रार्थना सङ्गतिमा जानुहुन्छ, घरेलु सङ्गतिमा जानुहुन्छ, तपाईँले मण्डली निर्माण गर्दै हुनुहुन्छ। तपाईँको उपस्थितिले मात्रै पनि अरू मानिसको जीवनमा आशिष आएको हुन्छ। त्यही नै हो निर्माण गर्ने काम। त यो सुन चाँदीले कसरी निर्माण गर्ने त भन्दाखेरि म अर्को पावलको पत्रमा जान चाहन्छु। 1 थेसलोनिकी 5 अध्यायको 9देखि 11 पद। सुन चाँदी र बहुमूल्य पत्थरले मण्डली निर्माण गर्ने काममा हामी लागेका छौँ, चाहे साधारण विश्वासी होस् चाहे ठुलो पास्टर होस्। त यो सुन चाँदी र बहुमूल्य पत्थर के रहेछन् त हामी पढ्दै जाउँ। 1 थेसलोनिकी 5:9देखि 11। किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको छ। अब 1 कोरिन्थी 3:17मा परमेश्वरको मन्दिरलाई, परमेश्वरको मण्डलीलाई नष्ट गर्नेलाई परमेश्वरले नष्ट गर्नुहुनेछ। तर यहाँ थेसलोनिकीमा हामी चाहिँ त्यो नष्ट हुनको लागि प्रभुले छानेको होइन, तर कहिलेकाहीँ हामी आफ्नै विद्रोहीपनाले परमेश्वरको क्रोधलाई पनि निम्त्याउन सक्छौँ। तर प्रभुले हामीलाई छान्नु भएको चाहिँ अर्कै कामको लागि हो। पढ्दै जाउँ 10 पद। उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ या सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। यस कारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। यो दरिलो पार्ने भनेको निर्माण गर्ने काम र जुन तिमीहरू गर्दै पनि छौ। कोरिन्थीमा मण्डली निर्माण गर्नेलाई प्रभुले निर्माण गर्नुहुनेछ र त्यो निर्माण गर्दाखेरि सुन चाँदी र बहुमूल्य पत्थर प्रयोग गरेको खण्डमा त्यसको काम सधैँभरि रहिरहनेछ। र यता थेसलोनिकीमा पावल भन्दै हुनुहुन्छ कि यो निर्माण गर्ने काम चाहिँ एकले अर्कोलाई प्रोत्साहन दिनु, एकले अर्कोलाई बनाउनु। अङ्ग्रेजी शब्द छ एडिफाई, बिल्ड अप, निर्माण गर्नु।
एउटा भत्किएको घर छ भने त्यो घरलाई फेरि भत्किएको ठाउँमा इँटा लगाउनुहुन्छ, झ्याल ढोका फुटेका छ भने झ्याल हाल्नुहुन्छ, रङरोगन गर्नुहुन्छ, छाना हाल्नुहुन्छ, ढोका लगाउनुहुन्छ, त्यो गजब राम्रो बन्छ। त्यस्तै किसिमले धेरै मानिसहरू संसारमा भत्किएको जीवन बिताइरहेछन्। कतिपय विश्वासीहरू पनि मण्डलीमा भत्किएको जीवन लिएर आउँछन्। कहीँ न कहीँ उनीहरू टुटेका छन्, फुटेका छन्। त्यस्तो स्थितिमा मण्डलीमा तपाईँ म जाने व्यक्ति हौँ भने हामी अनन्त दृष्टिकोणबाट बाँचेको मानिस हो भनेदेखि आफ्ना समस्यालाई ठुलो रूपले हेर्नुको सट्टामा हामी अर्काको समस्या समाधान गर्नतिर अग्रसर हुन्छौँ। आफ्नो स्वार्थ पूर्ति गर्नुको सट्टामा अर्काको इच्छा आकाङ्क्षालाई पनि हामी विचार गर्न थाल्दछौँ। त्यो हो सुन चाँदी र बहुमूल्य पत्थरले निर्माण गर्ने कार्य। त्यही कुरोलाई फिलिप्पी 2:1-4 यसरी लेखिएको छ, यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितको पनि विचार गर, अरूको हितलाई पनि हेर। यसकारण जब हामी अनन्त दृष्टिकोणबाट क्रिस्चियन जीवन र क्रिस्चियन सेवा गर्दछौँ त्यति बेलामा हामी अरूको भत्किएको जीवन बनेको देख्न चाहन्छौँ। आज यो भिडियो सन्देशबाट पनि तपाईँको सामनेमा म किन आउँछु भन्दाखेरि व्यक्तिगत रूपले त सायद तपाईँसँग भेट्न सक्दिनँ होला। संसारका विभिन्न ठाउँमा तपाईँमा बसेका छौँ। म एउटा भारतको एउटा कुनामा सीमित छु। हाम्रो सानो मण्डली छ, यहाँ यसैमा सीमित भइरहेछु। र नेपाल जाँदाखेरि काठमाडौँमा अब हाम्रो मण्डली ठुलै छ, त्यहाँ थुप्रै विश्वासीहरूसँग पनि सेवा सङ्गति हुन्छ। र पनि यो भिडियो मार्फत तपाईँ एक्लै भएको अवस्थामा सायद हुनसक्छ तपाईँ खाडी क्षेत्रमा हो, मलेसियातिर हो, कोरिया जापानतिर हो, अस्ट्रेलिया, अमेरिका, युरोप, कुनै पनि अफ्रिकामा पनि तपाईँ हुन सक्नुहुन्छ होला। मेरो वचनबाट तपाईँको जीवनमा उत्साह मिलोस्, ताकि एक दिन आउनेछ, एक दिन निश्चय आउनेछ जब हामी परमेश्वरको राज्यमा भेट्नेछौँ। त्यति बेलामा तपाईँले भन्नुहुन्छ दाजुभाइ, अथवा त्यति बेला कस्तो नाता लाग्छ। परमेश्वरको राज्यमा दाजुभाइ नै हौँ हामी, दाजुभाइ दिदीबहिनी नै हुनेछौँ, कारण हामी एउटै पिताका सन्तान हौँ। अनि त्यति बेला तपाईँ मैले भन्ने छौँ होला, तपाईँ म अफ्रिकामा एक्लै हुँदाखेरि, म खाडी क्षेत्रमा एक्लै हुँदा तपाईँको वचनले मलाई धेरै उत्साह दिएको थियो भनेर तपाईँले जब मलाई धन्यवाद दिनुहुन्छ, त्यो मेरो सुन चाँदी र बहुमूल्य पत्थरले बनेको काम, रहिरहने आगोले पनि जलाउन नसक्ने काम हुनेछ। त्यस्तै किसिमले तपाईँको लागि पनि यो छ मित्र। तपाईँ मैले पनि अब आफ्नो मात्रै समस्यामा सीमित नभएर हामीलाई प्रभुले सहायता गर्नुभएको छ, हामीलाई प्रभुले छुटकारा दिनुभएको छ, हामीलाई चङ्गाइ दिनुभएको छ, हामीलाई आशिष दिनुभएको छ भने यो लगेर अरूलाई पनि बताउनु, अरूको जीवनमा पनि प्रोत्साहन थपिदिनु, हौसला हालिदिनु, प्रेमको सन्देश बाँड्नु, बनाइदिनु। यदि सक्नुहुन्छ भने आर्थिक सहायता गरेर पनि, भौतिक सहायता गरेर पनि हामी एक अर्काको जीवनलाई निर्माण गर्दछौँ। अनि त्यो चाहिँ हो सुन चाँदी र बहुमूल्य पत्थरले बन्दै गरेको घर अथवा मन्दिर। अनि त्यो सेवा तपाईँ र मलाई यस संसारमा, यो बिति जाने संसारमा, क्षणिक संसारमा परमेश्वरले दिनुभएको छ। त सुन चाँदी र बहुमूल्य पत्थरले बनाउनु भनेको नै विश्वासी निर्माण, मण्डली निर्माण गर्नु भनेको नै विश्वासी निर्माण हो। मण्डली विनाश गर्नु भनेको नै विश्वासीलाई धोका दिनु, विश्वासीको निम्ति ठेस लाग्ने काम गर्नु, विश्वासीको कुरा काट्नु, विश्वासीलाई खतम पार्नु, विश्वासीलाई ठग्नु, पास्टरको विरुद्धमा जानु, पास्टरले पनि स्वार्थबाट प्रेरित भएर आफ्नो भुँडी भर्नको लागि सेवा गर्नु, यो चाहिँ मण्डली नष्ट गरेको ठहरिनेछ। त अनन्तताको दृष्टिकोणबाट क्रिस्चियन जीवन जिउनुका साथसाथै ख्रिस्टीय सेवा गर्नको लागि परमेश्वरको वचनले हामीलाई आह्वान गर्दछ। त्यति मात्र होइन, यो अनन्तताको दृष्टिकोण राख्दाखेरि एउटा अर्को कुरो पनि हामीले के विचार गर्नुपर्छ भने संसारमा दुःख छ र जब हामी परमेश्वरको राज्यको लागि निस्वार्थ सेवा गर्दछौँ त्यति बेलामा दुःख आउनेछ। धर्मीजन सतावटमा पर्ने नै छ भनेर बाइबलको किटानै हो। जस कसैले ख्रिस्टमा भक्तिपूर्ण जीवन बिताउन चाहन्छ त्यसलाई सतावट आउनेछ, त्यसको जीवनमा दुःख आउनेछ।
त यो दुःखको अवस्थामा पनि जब हामीसँग अनन्तताको दृष्टिकोण छ भने हामी दुःखमा पनि रमाउन सक्छौँ। त्यो कुरो दोस्रो कोरिन्थी 1 अध्यायको 4देखि 5 र त्यसपछि रोमी 5 मा पढौँ। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ। परमेश्वरले हाम्रा दुःखमा सान्त्वना दिनुहुन्छ। हुन त मेरो सन्देश यदि तपाईँले सुन्नु भएको छ भने म जहिले पनि भन्ने गर्छु, येशू ख्रीष्टले हाम्रा पाप बोक्नुभयो र हामी धर्मी भएका छौँ। येशू ख्रीष्टले हाम्रा रोग बोक्नुभयो र हामीले चङ्गाई पाएका छौँ। येशू ख्रीष्टले हाम्रो गरिबी बोक्नुभयो र हामी प्रशस्तताको जीवनमा, आशिषित जीवनमा आएका छौँ। येशू ख्रीष्ट हाम्रा निम्ति क्रुसमा सीमित हुनुभयो र हामीले असीमित जीवन पाएका छौँ। अवश्य पनि परमेश्वरले हाम्रो जीवनमा भौतिक आशिष दिन चाहनुहुन्छ, दुःख कष्टबाट पनि छुटकारा दिन चाहनुहुन्छ। तर हामी दुःखी संसारमा छौँ, दुःख आउँछ नै, र यो दुःखको अवस्थामा पनि हामीलाई परमेश्वर सान्त्वना दिनुहुन्छ। यहाँ कसरी लेखेको छ भने, अब परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। दुःख नपाएको क्रिस्चियन, दुःख नपाएको पास्टर प्रचारकले कहिले पनि मानिसको जीवनमा आशिष ल्याउन सक्दैन। उसले मानिसहरूबाट आफ्नो स्वार्थपूर्ति मात्र लिन सक्छ। यो लेखेरै राख्नुहोस्। दुःख नपाइकन हामी एउटा असल ख्रीष्टको सेवक बन्न सक्दैनौँ, अथवा दुःख आफ्नो जीवनमा दुःख नआउन्जेलसम्म अर्काको दुःख हामी बुझ्न सक्दैनौँ मित्र। त्यसै कारण पावलले भन्छ, हामी जब दुखित हुन्छौँ त्यति बेला हामीलाई प्रभुले सान्त्वना दिनुहुन्छ। जब हामी प्रभुबाट सान्त्वना पाउँछौँ त्यसपछि अब अर्काको दुःखमा पनि हामी सान्त्वना दिन सक्छौँ। 5 पद, किनकि जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। ख्रीष्टको दुःखमा पनि सहभागी, ख्रीष्टको सान्त्वनामा पनि सहभागी। रोमी 5:2-4, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। अब दुःखले सान्त्वनामा मात्र सहभागी होइन, येशू ख्रीष्टको महिमामा हामीलाई सहभागी गराउँदछ। अब अनन्त दृष्टिकोणबाट तपाईँ र म क्रिस्चियन जीवन बिताउँदैछौँ र क्रिस्चियन सेवा गर्दैछौँ भने दुःख आउँदाखेरि पनि हामी विचलित हुँदैनौँ, हामीमा तितोपना आउँदैन, हामी निराश हुँदैनौँ, हामी हतोत्साहित हुँदैनौँ, हामी खुट्टा छोड्दैनौँ। हामी आफ्नो विश्वासमा डटेर लागिरहेका हुन्छौँ, किनभनेदेखि हामीमा ख्रीष्टको सान्त्वनाका साथसाथै हामी ख्रीष्टका महिमामा पनि सहभागी हुनेछौँ। बडो गजबको कुरो छ। 3 पद, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँदछ। र यो सबै कुरा हुनको लागि परमेश्वरले पवित्र आत्माद्वारा आफ्नो प्रेम हाम्रो हृदयमा खनाइएको छ भनिसकेपछि फेरि उहाँले यसलाई अगाडि यसरी भन्नुहुन्छ। 2 कोरिन्थीकै 4:16-18 पद हेरौँ। यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि, कारण यो संसार बितेर जानेछ, संसारको अभिलाषा पनि बितेर जानेछ। तपाईँले ठुल्ठुला महल बनाउनु भएको थियो संसारमा, तपाईँ धनाढ्य व्यक्ति हो भनेदेखि ती सबै बितेर जानेछन् र यहाँसम्म कि हाम्रो शरीर पनि बितेर जानेछ अथवा यो परिवर्तन हुनेछ। त्यसै कारण बाहिरको मनुष्यत्व दिनानुदिन नाश हुँदै गएको भए पनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदैछ, ताजा हुँदैछ। उमेरको हिसाबले हामी 60, 70, 80, 90 वर्ष आएपछि हामीलाई थाहा छ अब शरीर छिटै जाँदैछ, तर आत्मिक जीवनको हिसाबले दिनदिनै त्यो व्यक्ति नयाँ हुँदै गएको छ। मर्ने दिन आउँदाखेरि अझै ऊ ताजा भएको छ। यसकारण दुःखमा पनि हामी हरेस खाँदैनौँ। यदि हामीसँग अनन्त दृष्टिकोण छ भने सतावट आए पनि हामी त्यसमा रमाउन सक्छौँ। जसरी 12 जना चेलाहरूलाई सताइएको थियो, 120 जनाहरूलाई सताइएको थियो। मण्डली इतिहासमा करोडौँ विश्वासीहरू मारिएका छन्, आज पनि धेरै विश्वासीहरू मारिएका छन् र उनीहरूको सबैको एउटा असल इमान्दार विश्वासीको, हे परमेश्वर तपाईँको राज्यको लागि, तपाईँको लागि मैले यो दुःख भोग्न सकेँ, तपाईँलाई धन्यवाद। केही वर्ष अगाडि, झन्डै आजभन्दा 10 वर्ष अगाडि होला के त्यो बेलामा मिश्रका करिब 20-21 जना क्रिस्चियनहरूलाई
आतंककारीहरूले घाँटी काटेर मारेको दृश्य संसारभरि फैलिएको थियो र त्यो जवान एउटा व्यक्तिको श्रीमतीले पछि गएर आफ्नो गवाही यसरी बताएकी थिइन् कि मलाई चिन्ता थियो के गरी मेरो श्रीमानलाई ती आतंककारीहरूले मार्दाखेरि ऊ निराश भएर मर्छ कि भनेको त उसको घाँटी काटेको भिडियो हेर्दाखेरि उसको मुखमा प्रभुको प्रार्थना थियो, हे हाम्रा स्वर्गमा हुनुहुने पिता। मित्र, दुःख छ संसारमा, सतावट आउँछ, खेदो आउँछ, शरीरमा रोग लाग्न सक्छ, दुर्घटना हुन सक्छ, तपाईले माया गर्ने व्यक्तिहरू अचानक मर्न सक्छन्, तपाईको व्यवसाय टाट पल्टिन सक्छ, प्राकृतिक प्रकोपले सबै कुराहरू लुटेर लान सक्छ। त्यस्तो स्थितिमा पनि यदि हामीसँग अनन्त दृष्टिकोण छ भने हामी हरेस खाँदैनौँ, हामी हार्दैनौँ। कारण यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन सक्छ। त्यसै कारण अब यो अनन्त दृष्टिकोणले दुःखमा मात्रै सान्त्वना दिने होइन कि यसले हाम्रो चरित्र पनि निर्माण गर्दछ। अनि चरित्रले के गर्छ भन्नुहुन्छ भने तपाईले मलाई झुट बोल्नबाट बचाउँछ, तपाईँ र मलाई मानिसहरूको डाह गर्नबाट, मानिसलाई घृणा गर्नबाट बचाउँछ, मानिसलाई प्रेम गर्न सिकाउँछ, मानिसको सेवा गर्न सिकाउँछ, हामीलाई उदार चित्तको बनाउँछ, लोभ र लालचमा परेको व्यक्ति बनाउँदैन। चरित्र। अनि त्यसपछि किनकि हाम्रो हलुङ्गो र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरेछ। हामीलाई चरित्र मात्र निर्माण गर्ने होइन, एउटा असल व्यक्ति मात्र बनाउने होइन, हामीलाई महिमित व्यक्ति बनाउँछ। महिमित व्यक्ति। यदि तपाईँ अनन्तताको दृष्टिकोणबाट आफ्नो जीवनलाई अगाडि लाँदै हुनुहुन्छ, सेवकाईलाई अगाडि लाँदै हुनुहुन्छ भनेदेखि तपाईँ महिमित व्यक्ति हुनुहुनेछ। वास्तवमा संसारबाट गइसकेपछि मात्र होइन, यसै संसारमा पनि हामी महिमित हुनेछौँ भन्ने कुरा 2 कोरिन्थीकै 3 अध्यायको 17देखि 18 पद पढौँ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ। अब यो स्वर्ग गएपछि मात्रै, मरेपछि मात्रै महिमित होइन, यसै संसारमा पनि हाम्रो अनुहारले परमेश्वरको महिमालाई प्रतिबिम्बित गर्दैछ। यो खण्ड गहिरो खण्ड हो, यसको पुरा व्याख्या त म अहिले गर्न सक्दिनँ। यति मात्रै भन्न चाहन्छु, तपाईँ र म जब अनन्तताको दृष्टिकोणबाट क्रिस्चियन जीवन जिउनुको साथसाथै क्रिस्चियन सेवा गर्दछौँ भने हामी त्यसपछि सोन चाँदी र बहुमूल्य पत्थरद्वारा मण्डली निर्माण गरिरहेका हुन्छौँ, विश्वासीहरू निर्माण गरिरहेका हुन्छौँ। र त्यो विश्वासीहरू निर्माण गर्ने क्रममा दुःख कष्ट आउँदाखेरि हामी दुःख कष्टमा हरेस खाँदैनौँ, बरु रमाउँछौँ, किनभने यसले हामीलाई चरित्रवान व्यक्ति बनाउँछ। चरित्रवान व्यक्ति मात्रै होइन, यसले हामीलाई महिमित व्यक्ति बनाउँछ। स्वर्ग गएपछि मात्र होइन, यसै संसारमा बस्दाखेरि तपाईँको अनुहारबाट, तपाईँको बोली वचनबाट, तपाईँको हाउभावबाट, तपाईँ जहाँ जानुहुन्छ, जुन सङ्गतिमा जानुहुन्छ, जोसँग भेटघाट गर्नुहुन्छ, तपाईँको परिवारमा तपाईँ जीवन दिने व्यक्ति बन्नुहुन्छ। मानिसहरू तपाईँको चारैतिर आउन चाहन्छन्, तपाईँको कुरा सुन्न चाहन्छन्, तपाईँसँग केही कुरा लिन चाहन्छन्, अथवा तपाईँमा केही छ जो उहाँहरूमा हुँदैन। अनि त्यो महिमा पनि तपाईँले प्रतिबिम्बित गरिरहनुहुन्छ। त्यसकारण एउटा महिमाबाट अर्को महिमातिर हामी उक्लदै उहाँको रूपमा बढ्दै बढ्दै जान्छौँ। यो सांसारिक जीवनमा, यो क्षणिक जीवनमा हामी ख्रीष्ट येशूको स्वरूपमा बढ्दै बढ्दै गइरहेछौँ र एउटा महिमाबाट अर्को महिमामा जाँदैछौँ र हामी हाम्रो अनुहारबाट येशूको महिमा प्रतिबिम्बित गर्दैछौँ। एउटा असल ख्रीष्टको चेला बन्नको लागि तपाईँ र मैले पहाड उचाल्नु पर्दैन। केवल अनन्तताको दृष्टिकोणबाट सानातिना काम गर्दाखेरि पनि, सानातिना मद्दत गर्दाखेरि पनि हामी परमेश्वरको त्यो राज्यलाई ख्याल गरेर, अनन्तताको समयलाई ख्याल गरेर गर्दैछौँ भनेदेखि हामी जहाँ जान्छौँ ख्रीष्टको महिमालाई प्रकट गर्ने व्यक्ति बन्दछौँ। त्यही नै हो चेला बन्नु भनेको नै। त्यसपछि यो काम हामी आफैले मात्र गर्न सक्दैनौँ, यो गर्नको लागि पनि
पवित्र आत्माले हामीलाई सहायता गर्नु छ। यो पवित्र आत्माको काम हो। जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ भनेर पावलले त्यसै खण्डमा भन्नुहुन्छ। यति भनिसकेपछि अन्तिम एउटा पद पढेर म आजको यो सन्देश बन्द गर्छु। त्यो चाहिँ जब तपाईँ र म अनन्तताको दृष्टिकोणबाट क्रिस्चियन जीवन बिताउँदैछौँ र क्रिस्चियन सेवा गर्दैछौँ भने जब हाम्रो संसार छोड्ने दिन आउँछ, मर्ने दिन आउँछ, त्यति बेलामा हामी आनन्दित हुन्छौँ, खुसी हुन्छौँ, रमाउँछौँ। त सुरुवातदेखि अन्तसम्म एउटा आशिषमय जीवन हामी जिउने हो भने हाम्रो मगजमा त्यो अनन्त दृष्टिकोण हुनुपर्छ कि म यहाँ जे गर्दैछु, जुन प्रकारको जीवन बिताउँदैछु त्यसको परिणाम अनन्तसम्म छ। मेरो लागि संसारमा म जे गर्दैछु, मैले मेरो लागि घर बनाए पनि, गाडी किने पनि, सुन चाँदीले घर जम्मा गरे पनि त्यो सबै नष्ट भएर जानेछ। तर अरूको लागि र परमेश्वरको लागि म जे गर्दैछु त्यो अनन्तसम्म रहनेछ। त्यसकारण यदि तपाईँ धनाढ्य व्यक्ति हो भने मित्र, कसरी प्रयोग गर्दै हुनुहुन्छ तपाईँको सम्पत्ति? येशू प्रभुले भने संसारमा आफ्नो सम्पत्ति नथुपार। जहाँ चोरले चोर लान सक्छ, किराले खान सक्छ, खिया लागेर नष्ट हुन सक्छ। तर स्वर्गमा त्यो सम्पत्ति कसरी थुपार्ने त भन्दाखेरि मण्डली निर्माण गरेर। मण्डली निर्माण गर्नु भनेको नै विश्वासी निर्माण गर्नु, एकले अर्कोलाई हौसला दिनु, प्रोत्साहन दिनु, बनाउनु, बलियो बनाउनु। अब तपाईँसँग सम्पत्ति छ भने त्यो सम्पत्तिको प्रयोगबाट पनि तपाईँ चर्च निर्माण गर्नुहुन्छ अनि त्यो गरेको खण्डमा तपाईँको सम्पत्ति स्वर्गमा जम्मा हुँदैछ। तपाईसँग योग्यता, तपाईँ असल प्रकारको गीत गाउन सक्ने व्यक्ति हो भने तपाईँ महिमा, ख्रीष्ट येशूको महिमाको लागि बडो चरित्रवान व्यक्ति भएर, नम्र व्यक्ति भएर त्यो आफ्नो स्वरलाई चलाउँदै हुनुहुन्छ भने अनन्तसम्म त्यो तपाईँले साँचेर राख्नुभएको सम्पत्ति हुनेछ। तपाईँसँग जे दान वरदान छन् त्यो परमेश्वरको लागि अनन्त दृष्टिकोणबाट प्रयोग गर्नुभएको खण्डमा तपाईँ अनन्तसम्म सुरक्षित राख्न सक्नुहुनेछ त्यो सम्पत्ति। त्यसै कारण भौतिक सम्पत्ति पनि तपाईँ स्वर्ग पुर्याउन सक्नुहुन्छ। त्यो तपाईँको सुन चाँदी र बहुमूल्य पत्थरमा परिणत हुनसक्छ। तर यसै संसारको लागि यही संसारमा घर बनाउने, गाडी किन्ने, सुन चाँदी जम्मा गर्ने, अझै जग्गा जमिन थुपार्ने, छोरा नाति पनातिसम्मलाई तपाईँ पुग्ने गरी राख्न चाहनुहुन्छ भने त्यो घाँस काठ पराल हुनेछ, त्यो आगोले नष्ट हुने नै छ। बडो दुःख लाग्दो कुरो। पावलले यसरी भन्नुहुन्छ आफ्नो अन्तिम पत्रमा, जीवनको अन्तिम घडीमा आउँदाखेरि यस्तो भन्नुहुन्छ 2 तिमोथी 4:6-8 पद, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। यसपछि पावललाई मारिनेछ। मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। पावललाई मात्र होइन, 12 जना प्रेरितलाई मात्र होइन, ठुल्ठुला महान प्रचारकलाई मात्र होइन, प्रत्येक येशू ख्रीष्टको दोस्रो आगमनलाई पर्खेर बसेको व्यक्तिलाई प्रभुले त्यो मुकुट दिनुहुनेछ। तर त्यसको लागि हाम्रो जीवन जिउने दृष्टिकोण चाहिँ अनन्त हुनुपर्छ। तपाईँ कस्तो खालको दृष्टिकोणबाट जीवन बिताइरहनु भएको छ? संसारका कुराहरूलाई मात्र केन्द्रित भएर बाँचिरहनु भएको छ अथवा स्वर्गीय राज्यको केन्द्र तपाईँको मगजमा छ? आशा छ तपाईँलाई यो आजको सन्देशले कुनै न कुनै क्षेत्रबाट उत्साहित गर्नेछ र निश्चय नै संसारमा हामीलाई घर जग्गा जमिन चाहिन्छ। प्रभुले त्यो हाम्रो आवश्यकता पुरा गर्नुभएको छ। के खाउँला, के लाउँला, के पिउँला भन्ने चिन्ता नगर, तर तिम्रो परमेश्वरको राज्य र धार्मिकता खोजी गरौ भनेदेखि यी सबै थोक परमेश्वरले तिमीलाई दिनुहुनेछ। एउटा क्रिस्चियन पनि धनाढ्य बन्न सक्छ, तर त्यो धनाढ्य बनिसकेपछि उसले कस्तो प्रकारले आफ्नो जीवन बिताउँछ त्यो धेरै महत्त्वपूर्ण छ। धनी हुनु मात्र होइन, धनी भइसकेपछि तपाईँ कस्तो प्रकारको जीवन बिताउँदै हुनुहुन्छ त्यसले निर्णय गर्नेछ तपाईँको धन सम्पत्ति सुन चाँदी र बहुमूल्य पत्थरमा अनन्तसम्म सुरक्षित हुने हो या घाँस काठ परालमा जलेर नष्ट हुने हो। तपाईँ जहाँ हुनुहुन्छ, देश विदेशमा, घर परिवारमा, सेवाकाईमा, चर्चमा अथवा साधारण किसानी गरेर बस्नु भएको छ भने पनि तपाईँ त्यो समय, त्यो जीवन अनन्तताको दृष्टिकोणबाट जिउनु भएको खण्डमा परमेश्वरले हामीलाई अनन्तसम्म रहने सम्पत्ति, महिमा र अनुग्रहमा प्रशस्तै गरी थप्दै लानुहुनेछ।
यति भन्दै आजको वचन म यहीँ राख्छु। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।